स्वागत छ जान्नै पर्ने वस्तुगत प्रश्न र जवाबहरू लिएर उपस्थित भइसकेका छौँ आजको बसाइमा पहिलो प्रश्न तपाईँका निमित्त परेको छ देउकी प्रथाको मुख्य केन्द्रबिन्दु रहेको ठाउँ कुन हो देउकी प्रथाको मुख्य केन्द्रबिन्दु रहेको ठाउँ कुन हो सैजी बाफु मेलौली बैतडीको मेलौली भनेर बुझ्नु होला ग्रामीण क्षेत्रका काम गरे बापत दलित समुदायले ज्यालाका रूपमा नगद नभई बाली लिने चलनलाई के भनिन्छ प्रश्न काम गरे बापत ज्यालाका रूपमा नगद नभई बाली लिने चलनलाई के भनिन्छ सैजी बाफु बाली घरे बिना पारिश्रमिक आम जनताबाट लिने सेवा वा श्रमलाई के भनिन्छ बिना पारिश्रमिक आम जनताबाट लिने सेवा वा श्रमलाई के भनिन्छ सही सैजब आफू झारा पर्था झारा पर्था भनेर भनिन्छ सा। कमैयाले साहुलाई तिर्ने ऋणलाई के भनिन्छ कमैयाले साहुलाई तिर्ने ऋणलाई के भनिन्छ सही सैजब आफू सौकी सौकी जसको सही सैजब आफू रजसल्ला भएको बेलामा महिलाहरूले घरबाट टाढा गोठमा गई जीवन व्यतीत गर्नुपर्ने प्रथालाई के भनिन्छ रजस्वला भएको बेला घरबाट टाढा गएर गोठमा बस्नुपर्ने प्रथालाई के भनिन्छ सैजी बाफू छाउपडी प्रथा छाउपडी प्रथा यसको सैजी आफू शेर्पा समुदायकी महि महिली छोरीलाई बौद्ध गुम्बाहरूमा गुम्बाको हेरचाह वा रेखदेख गर्नका लागि चढाउने प्रथालाई के प्रथा भनेर भनिन्छ कस्तो प्रथा प्रथाबाट भनिन्छ जस्तै शेर्पा समुदाय कि माइलिसहरूलाई बौद्ध गुम्बाहरूमा गुम्बाको हेरचाह वा रेखता रेखदेख गर्नका लागि चलाउने प्रथालाई झुमा प्रथा भनेर भनिन्छ गरिबहरूलाई बन्धक राख्ने प्रथालाई के भनिन्छ गरिबहरूलाई बन्धकमा राख्ने प्रथालाई चाहिँ बाधा प्रथा भनेर भनिन्छ बाधा प्रथा छाउपडी प्रथाको मुख्य केन्द्रबिन्दु कुन जिल्लालाई मानिन्छ छाउपडी प्रथाको मुख्य केन्द्रबिन्दु अछामलाई मानिन्छ साथीहरू अछाम उसको सही जवाब हो डङ्गुवा प्रथा कुन जातिमा प्रचलित प्रथा हो डङ्गुवा प्रथा कुन जातिमा प्रचलित प्रथा हो जे जवाफ हो राजवंशी लोग्ने बित्तेकी विधवा महिलाले नाता नपर्ने परपुरुषलाई लोग्ने जस्तै बनाएर रा रातिको समयमा घुम्टो उडाएर आफूसँगै राख्ने चलनलाई के भनिन्छ साथीहरू लोग्ने बित्ते कि विधवा महिलाले नाता नपर्ने परपुरुषलाई लोग्ने जस्तै बनाएर रातिको समयमा घुम्टो उडाएर आफूसँगै राख्ने चलनलाई चाहिँ डङ्गुवा प्रथाबाट भनिन्छ होइन डङ्गुवा प्रथा शैरली प्रथा कुन जिल्लामा बढी प्रचलित छ चा। सुर्खेत शैरली प्रथा कस्तो प्रथा हो शैरली प्रथा चाहिँ युवकको निमन्त्रणामा युवती घुम्न जाने राइट दुलाहा नै दुलहीको घरमा बस्नुपर्ने तथा दुलहीको थर गोत्रमा दुलाहाको थर परिवर्तन पर पर हुने प्रथालाई के भनिन्छ दुलहा नै दुलहीको घरमा बस्नुपर्ने तथा दुलहीको थर गोत्रमा दुलाहाको थर परिवर्तन पर पर हुने प्रथालाई के भनिन्छ सैजे आफू दुलाजी प्रथा झुमा हुनको लागि परिवारको कुन छोरी हुनुपर्छ सही जवाफ ठेकेर कमेन्ट बक्समा छनु होला अर्को वेबसाइटमा हामी आउनेछौँ आजलाई छोड्छौँ नमस्ते